अब हाम्रो छ अर्को आसन, यसपछि छ उत्तान मण्डुकासन। हामीले गर्यौँ उत्तान मण्डुकासन, गरिसकेपछि अब हामी गर्छौँ वक्रासन। वक्रासन सबलाई थाहा छ, दुवै खुट्टा खोल्ने, दण्डासनमा बस्ने, दण्डासनमा बस्ने। अब के गर्ने, दायाँ खुट्टा मोड्नुहोस् यसरी, एउटा हात पछाडि टेकाउने, दायाँ मोड्नु। अब यो दायाँ खुट्टा मोडिआएछ भने यो हात अब श्वास छोडेर, श्वास बाहिर छोडेर यसरी यो पछाडि रुक्नुहोस्, विश्राममा आउनुहोस्, खुट्टा खोल्नुहोस्, श्वास भर्नुहोस्, सास छोड्नुहोस्। अब बायाँ खुट्टा उठाउनुहोस्। धेरै अप्ठ्यारो भयो भने गर्नु हुँदैन, तर सबलाई अप्ठ्यारो हुँदैन। बायाँ गुणा उठाएका छौँ, दायाँ हातले बेड्छौँ त्यसलाई। अब अर्को हात पछाडि खाली हात, ल त्यसको नै हो वक्रासन। अब हामी गर्छौँ मकरासन। अब घुम्टो परेर गर्ने आसन छ, पुरा रमाइलो आसन, बहुत आनन्द। अब मकरासन कसरी गर्ने हो हेर्नु होला। यो हात पहिले बायाँ हात राख्ने, बायाँ माथि दायाँ राख्ने, दायाँ माथि टाँगो यसरी राख्ने, यसरी राखेर खुट्टाहरू यसरी फैलाउने, यसरी खुट्टा खोलिदिने, खोलेर यसरी फैलाउने, फेरि यसरी मिलाएन, यसरी। अब सुत्ने हो, आराम गर्ने हो सबले। मकर यो विश्रामको आसन हो, विश्रामको आसन मकर आसन। खुट्टा खोल्ने हो, पुरा खोल्ने हो, जति ठाउँ छ त्यति खोल्ने। खुट्टा पनि दायाँ बायाँ बन्दुकको गोली जस्तो औँलाहरू, दायाँ बायाँ फर्केको औँला, दायाँ बायाँ मात्रै फर्काउने हो। एल बनाएर खुट्टा एल बनेको हुनु पऱ्यो, आयो भनेको होइन एल। अब त्यसैमा के गर्नु होला, रुक्नु, त्यस्तै रहनुहोस्। खुट्टा एक ठाउँमा मोड्नुहोस्, खुट्टासँगै आउनुहोस्, चिप्काइदिनुहोस्, हात अगाडि चुलो जमिनमा टेकाउनुहोस्। अब ती हातहरू त्यस्तै मोडेर छातीको तर ल्याउनुहोस्, त्यस्तै घिसार्दै ल्याउनुहोस्, नचिप्काउने होइन, यसरी यसरी ल्याएर, यसरी ल्याएर यसो दुवै हात टेकाएर भुजङ्गासनमा आउने। यो कुहिराको भाग पेटलाई च्यापिएको, कम्मरसम्म मात्रै उठाउनुहोस्। भुजङ्ग भनेको स्याप, कोब्रा, अहिले सब कोब्रा जस्ता देखिनु भएको, तर जहर नभएका है, ल मिठास भएका। दुई तल आउनुहोस्, एकचोटि अरू गर्नुहोस् भुजङ्गासन। ए माथि फरिसर हात आधा मुडिएका, यसरी मुडिएका हो। अब शलभासन, अब तिग्रा पनि हात हाल्ने, चिउडो जमिनमा टेकाउने, सक्ने र दुवै खुट्टासँगै श्वास भर्ने, दुवै खुट्टा माथि उठाउने, एक माथि, दुई तल। फरि सरको भएन, प्रकाश सर फरि सरलाई सिकाइदिनुहोस्। ए उहाँ त आइजाको, फेरि उहाँ नै नसिक्यो भने भोलि कसरी हुनु। खुट्टा तनक्क तान्कियो सर, आफै उठाउने हो, जग लगाएर ट्रक उठाए जस्तै। तल त हात तिग्रा पनि सर, तिग्राको तल हात हाल्नु। अब उठाउनुहोस् तिग्रा, हातले धक्का दिनुहोस् घुँडालाई, घुँडा नमोडिएको। दुई तल, यो के थियो शलभासन। अब सबले उत्तानो परेर सुत्नुहोस्। हेर्नुहोस् त बिहान बिहान आकाश, त्यसमा सूर्य लागे, यस्तो मौका कहाँ पाउनु भएको थियो। घरमा लेन्टरमा गएर यति बेला सुत्नु भएन, ल। अब सेतु बन्द आसन, घुँडा मोड्नुहोस्, घुँडा मोडेर ल्याउनुहोस्, घुँडाका गोलीगाठा, खुट्टाका गोलीगाठा समात्नुहोस्, खुट्टाका गोलीगाठा समात्नुहोस्, घुँडा नजिकलाई चिप्केका, घुँडा पनि चिप्केका। अब के गर्नुपर्ने हो यसमा भने, यसमा पहिले श्वास भर्ने र फेरि सासलाई छोडेर यो कम्मरलाई पहाड बनाएर माथि राखिराख्नुपर्ने हो।
तलबाट एउटा ट्रक पुरा म भारी भारी जान सक्नु पर्यो त्यसरी कम्मर उठाउने ए पुरा माथि खुट्टा समाति राख्ने खुट्टा नछोड्नु होला दुवै हातले खुट्टा समाति राख्ने कम्मरलाई कति ठुलो पहाड बनाएर यसो शरीर शरीर हेर्नु होला जसले उठाउन सक्यो उसको शरीर ठिक छ जसले उठाउन सकेन अलिअलि गडबड छ गुड धेरै राम्रो भयो दुई तल राख्नुहोस् सेतो बन्द आसन पछि अब खुट्टा तनक्क तन्काउनुहोस् अब यो यसको नाम हो उत्तान पादासन दुवै हात तिग्राको घुँडाको बराबर जमिनमा राख्नुहोस् जमिनमा घुँडाको बराबर जमिनमा राख्नुहोस् खुट्टा जोड दिनुहोस् नजिकलाई अब दुवै खुट्टा सँगै ल्याउनु होला 30 डिग्री मात्रै उठाउनु होला ए श्वास भएर अलिकता मात्रै उठाउने हो अलिकता 30 डिग्री भनेको 1 फुट भन्नुहोस् मोटामोटी जति देर सक्ने मन छ त्यति सक्ने हो नसक्यो भने त जमिनमा बिस्तारै झड्का दिएर नराख्ने बिस्तारै दुई तल फेरि एक माथि दुई तल अब यसपछि गरौँ अर्धहलासन अर्धहलासनमा त्यही खुट्टालाई 30 सम्म ल्याएको थियो भने अब 90 सम्म ल्याउने हो जोडेर ए दुवै खुट्टा सँगै जोडिएको कम्मरको लागि पेटको लागि धेरै राम्रो हो यो रोकिराख्ने माथि सिधा आउनु पऱ्यो स्टेट पुरा 90 डिग्री हुनु पऱ्यो दुई तल एकपटक फेरि ए पेटको भुँडी घटाउनलाई पनि यसले मद्दत गर्छ बच्चाहरू घरमा आमा बुवाको भुँडी घट्या बढिया छ भने घटाउन लगाउने फैर सरको हातदेखि घट्न सुरु प्रकाश सरको त छँदै छैन लक्ष्मी सरको त पुरानो योगी हो अब विश्राम गर्नुहोस् अब पवनमुक्त आसन भन्ने छ दुवै घुँडा अङ्गालो हाल्नुहोस् दुवै घुँडा मोडेर ल्याउनुहोस् अङ्गालो हाल्नुहोस् अब सबभन्दा पहिले लामो सास भर्नुहोस् अब त्यो सासलाई छोड्नुहोस् दुवै घुँडाको बिचमा नाकलाई लगाइदिनु टाइम ढिला भएको थियो दुवै घुँडाको बिचमा नाक कोही बच्चाहरू बच्चाहरू गर्ने सबले च्याप्पा दुई विश्राम गर्नुहोस् अब है सक्नुहुन्छ भने अब घुँडा अङ्गालो हालेर झुला झुल्नुहोस् अगाडि पछाडि झुल्नुहोस् आज लेखेरै आउनुभएको रहेछ 2075 साल माघ 1 गते बिहान 8 बजे खुला मञ्चमा म कुकुती खेल्नु यो पनि लेखेर आयो हामी ल अब यसपछि छ हाम्रो शवासन एकछिन सबले मर्यास्ता गरेर सुत्ने किनकि अब नाम शवासन हो सिधै अब सबैले यो पनि लेखेर आएको थियो माघ 1 गते खुला मञ्चमा 2 मिनटको लागि मर्यास्तै गरेका थिए शवासन यो शवासन किन गर्छ भने विभिन्न प्रकारका आसनहरू गर्दाखेरि शरीरको मुटुको धड्कन बढेको हुन्छ रक्तचाप बढेको हुन्छ एकछिन शान्त शरीरलाई जान्नको लागि यो शवासन जरुरी हुन्छ शान्त बोल्ने होइन बच्चाहरू एकछिन आफैलाई जान्ने आफ्नो श्वासको गतिलाई जान्ने हो श्वासको गति मुटुको धड्कनलाई थाहा पाउने हो कसको धड्कन कति चलेको छ थाहा पाउने हो शवासनमा यो शवासन हो अब सबैले दुवै हात माथि ल्याउने आपसमा रगड्ने गरम गरम हात बनाउनु कसले कति गरम बनाउन सक्छ जसको बढी इनर्जी होला उसले त्यति बढी बनाउन सक्ला जसको हात गरम भएन उसले सोच्नु पर्छ म त लुते रहेछु दुवै हात अब गरम गरम हात आँखामा लगाउनुहोस् बायाँ पल्टिनुहोस् घोप्टो पर्नुहोस् उठ्नुहोस् अब सिधा बस्नुहोस् अब सिधा सबले बस्ने ल अब सबैले यसरी सिधा बसौँ हात ध्यान मुद्रामा राखौँ कपालभाती प्राणायाम कपालभाती प्राणायाम श्वासलाई बाहिर फाल्ने नाकबाट झट्का हान्ने झट्का हान्ने Thank you.
एक अलिकता तीव्र गतिमा गर्नुहोला, 30 झट्का हानेको एक राउन्डमा 30 झट्का हान्छौँ हामी, गर्नुहोला मनमनाई, सबले मनमनाई गर्ने है, दायाँ बायाँ नहेर्ने आँखा बन्द।